यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संसार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा. नमस्कार. गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्राको यो अर्को यात्रामा स्वागत छ. म इन्दिरा सापकोटा. आज हामी राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको 13 साधारण सभाको विशेष प्रस्तुतिका साथमा उपस्थित छौँ. प्रस्तुत छ हालै बैङ्कले काठमाडौँमा विशेष समारोहका साथ सम्पन्न गरेको 13 साधारण सभा सम्बन्धी यो विशेष सामग्री. नेपालको अर्थतन्त्रको एक खम्बा आधार सहकारी पनि हो. देशभरका सहकारी संस्थालाई एकीकृत गरी सहकारीहरूको प्रवर्धन विकास एवं बैंकिङ कारोबारका लागि विक्रम सम्म 2060 साल असार 25 गते राष्ट्रिय सहकारी बैंक लिमिटेडको स्थापना भयो. नेपाल सरकार समेतको शेयर लगानीमा सहकारी ऐन 2048 व्यवस्था भए बमोजिम मुलुकभरका सहकारी संघ संस्थाको एकमात्र बैंकको रूपमा यसको स्थापना गरिएको हो. विभिन्न कालखण्ड पार गर्दै हाल यो बैङ्कले आफ्नो सफलताको 13 वर्ष पूरा गरी 14 वर्षमा प्रवेश गरेको छ. बैङ्कले हालै काठमाडौँको भिर्कुटी मण्डपमा विशेष कार्यक्रमको आयोजना गरी आफ्नो 13 साधारण सभा भव्यतापूर्वक सम्पन्न गरेको छ. कार्यक्रममा सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीले मुलुकको आर्थिक विकासमा सहकारी संस्था र सहकारी बैङ्कले गर्दै आएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुभयो. उहाँले सहकारी आन्दोलनलाई अझै सशक्त रूपमा अघि बढाउन सरकार सहकारी ऐन परिमार्जनमा लागेको जानकारी दिनुभयो. एउटा मुलुकको सहकारीलाई पछुवाको गतिमा होइन, सहकारीलाई खरायोको गतिमा हिँडाल्ने एउटा ऐनको आवश्यक छ. त्यो ऐन फेरि सहकारी सिद्धान्त मूल्य र मान्यताको आधारमा रहेर अगाडि बढ्ने ऐन हामीले तर्जुमा गर्न लागिरहेको अवसरमा सबै सहकारी कर्मीहरूले भनेका कुराहरू अत्यन्त ठुला र महत्त्वपूर्ण रहेको अवस्था छ. मन्त्री थानीले नयाँ ऐनले सहकारीको गति खराएको गतिमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो. उहाँले चाँडै सहकारीको मूल्य मान्यता र सिद्धान्तमा आधारित ऐन जारी हुने बताउनुभयो. मन्त्री थानीले मुलुकमा स्वतन्त्र नियन्त्रित र मिश्रित अर्थ प्रणाली कायम रहेकाले सहकारी संस्थालाई प्रतिस्पर्धा गर्न समस्या भएको धारणा राख्नुभयो. यसका लागि हामी सबैले निकै मेहनतका साथ काम गर्नुपर्ने आवश्यकता रहेको उहाँले औल्याउनुभयो. जति पनि सहकारीहरू छन् तिनीले यो संस्थालाई आफ्नो सहकारी यो विकास लिमिटेडलाई आफ्नो ब्याङ्क मानेर अहिले तपाईँहरू सबैले 14,000 नै यसैमा पैसा राख्न सक्ने एउटा परिस्थितिको तयारी हामीले गर्नुपर्छ. त्यसका लागि उदाहरणीय कामहरू गरेमा सबै सहकारी कर्मीहरू एउटा विश्वासभित्र पार्न सकिन्छ भन्ने मेरो एउटा मान्यता पनि हो. मन्त्री थानीले सहकारी तथा गरिबी निवारण मन्त्रालयका आयोजना पनि अन्य मन्त्रालयमा गाभिएकाले आफूहरू योजना विहीन भएको भन्दै सरकार समक्ष आक्रोश समेत व्यक्त गर्नुभयो. गरिबी निवारण कोष प्रधानमन्त्री कार्यालयमा छ, आज युवा स्वरोजगार कार्यक्रम अर्थ मन्त्रालयमा छ, आज गरिब सङ्घ विश्वेश्वर स्थानीयमा छ. यस्ता 49 योजना 14 मन्त्रालयले चलाएको छ, तर गरिबी निवारण मन्त्रालयसँग एउटा पनि प्रोजेक्ट छैन. हामीसँग खाली गरिबको परिचय पत्र बनाउने अधिकार छ. कार्यक्रममा राष्ट्रिय सहकारी बैङ्क लिमिटेडका अध्यक्ष रमेश पोखरेलले सञ्चालक समितिका तर्फबाट वार्षिक प्रतिवेदन पेश गर्नुभयो. उहाँले बैङ्कले संस्थागत सुशासन, सहकारी ऐन संशोधनमा भूमिका, अन्तर्राष्ट्रिय सम्बन्ध, सामाजिक उत्तरदायित्व, सञ्जाल विस्तार, जनशक्ति व्यवस्थापन, तलब भत्ता, पारिश्रमिक, शिक्षा तथा तालिम, लाभांश वितरण, व्यवसाय प्रवर्धन लगायतका विषयमा सभालाई जानकारी गराउनुभयो. हाम्रो अन्तर्राष्ट्रिय सहकारीको सिद्धान्त अनुसार राष्ट्रिय सहकारी बैङ्कले सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू पनि सञ्चालन गरेको कुरा म जानकारी गराउन चाहन्छु. बैङ्कको सञ्जाल अहिले बैङ्कको 37 शाखा छ र यसलाई यो वर्ष हामीले थप 15 स्थानमा शाखा स्थापना गर्ने योजना बनाएका छौँ र ती कुराहरू पनि यहीँ उल्लेख गरिएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु. जनशक्ति व्यवस्थापनमा अहिले हाम्रो 212 कर्मचारीहरू रहनु भएको छ अनि सुरक्षातर्फ करिब 40 जति विभिन्न निकायहरूबाट या सुरक्षा क्षेत्रका कम्पनीहरूसँग सम्झौता गरेर सुरक्षाको लिएको छ. यहाँ केही प्रिन्ट मिस्टेकली लेखा समितिमा भएका कुराहरू
यो सञ्चालक समिति पदाधिकारी पारिश्रमिक भत्ता भन्ने यहाँ प्रिन्ट हुन गएको छ, मैले यसलाई वाचन गर्न चाहन्न र यो चाहिँ लेखा समितिमै छ, यो चाहिँ लेखा समितिमा उल्लेख भएको या उल्लेख यहाँ उल्लेख भएको कुरालाई हामी नेपाल राष्ट्रिय ब्याङ्क सहकारी विभागबाट चाहिँ यो साधारण सभाले अनुमोदन गर्नु पर्ने भन्ने कुरा छ, यो कुरा उल्लेख भएको कुरा म अनुरोध गर्न चाहन्छु। शिक्षा तथा तालिम कार्यक्रममा हामीले 2072-73 छुट्टै विभाग गठन गरेर यसलाई शिक्षा तालिमको कार्यक्रमलाई सुरु गरेका छौँ। हिजो मात्रै हामीले मुलुकभरिका करिब 140 विभिन्न सहकारी सङ्घ संस्थाका व्यवस्थापकहरूलाई चाहिँ 2 एउटा गोष्ठी जस्तो कार्यक्रम पनि सम्पन्न गरेका छौँ, त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। र अर्को कुरा लाभांश वितरणको कुरा छ, हामीले विगतमा गत वर्ष 13% डिभिडेन्ड लाभांश वितरण गरेका थियौँ, यो वर्ष यहाँहरू बिचमा चाहिँ 13.5% वितरण गर्ने प्रस्ताव ल्याइएको छ। सोही कार्यक्रममा अध्यक्ष पोखरेलले ब्याङ्कका भावी योजना र कार्यक्रम बारे समेत जानकारी गराउनु भएको थियो। ब्याङ्कमा कार्यरत कर्मचारीहरूलाई समयानुकूल दक्ष प्रतिस्पर्धी बनाउँदै लैजाने लक्ष्य अनुरूप विभिन्न प्रकारका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलन तथा तालिमहरूको अवसरको खोजी गरी सहभागी गराउने व्यवस्था गरिनेछ। साथै कर्मचारीको मनोबल उच्च बनाउने उद्देश्यले समय सापेक्ष सेवा सुविधामा समेत वृद्धि गर्दै लगिनेछ। आगामी वर्षमा सेयर सदस्यलाई हाल प्रदान गरिने लाभांशमा क्रमशः वृद्धि गर्दै लगिनेछ। सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न स्थानीय तथा जिल्ला स्तरीय सेमिनार गोष्ठी आयोजना गरी ब्याङ्कको व्यवसाय प्रवर्धन गरिनेछ। सहकारी सङ्घ संस्थाको व्यवसाय सीमित तथा कम आय भएका समुदायभित्रका सदस्यहरूबाट सञ्चालित व्यवसाय भएको हुनाले ती सङ्घ संस्थाका सदस्यहरू मार्फत आय आर्जन एवं अन्य उत्पादनशील क्षेत्रमा वित्तीय स्रोत तथा साधन आपूर्ति गर्न लघु वित्त कार्यक्रमलाई सशक्त रूपले अगाडि बढाइनेछ। उहाँले राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड मुलुकभरका सबै सहकारी संस्थाको आफ्नै ब्याङ्क भएकाले सबै सहकारी संस्थाको सहयोगको अपेक्षा समेत बैठकमा राख्नु भएको थियो। गत वर्ष नाकाबन्दीको समयमा पनि ब्याङ्कले रचनात्मक कार्य गरी घाटामा जानबाट बचाएको जिकिर गर्नुभयो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले शुभकामना मन्तव्य दिँदै मुलुकको आर्थिक अवस्थाबारे चर्चा गरेका थिए। यस्तै सहकारी विभागका रजिस्ट्रार केशव प्रसाद रेग्मीले छोटो अवधिमै बैङ्कले छुट्टै पहिचान बनाई सफलताको सिँढी चढेको धारणा राख्नुभयो। यो बैङ्क केही दिन अघि मात्र उत्कृष्ट करदाताको रूपमा पुरस्कृत भएर हामी सबै सहकारी कर्मीहरू र सहकारी क्षेत्रका महासंलग्न यसको प्रवर्धन नियमनमा संलग्न सबै सहयोगीहरूलाई गौरवान्वित बनाएको छ। यस्तै राष्ट्रिय सहकारी सङ्घ लिमिटेडका लेखा समिति संयोजक तथा बैङ्कका सल्लाहकार धर्मदत्त देवकोटाले बैङ्कले गत वर्ष भन्दा प्रगति गरेको सूचक देखाएकोमा बधाई दिनुभयो। देशको अर्थतन्त्रमा 50% भन्दा बढी योगदान सहकारीले दिए पनि यसको महत्व सरकारले बुझ्न नसकेको धारणा राख्नुभयो। सहकारी जनताको जीवन स्तरलाई माथि उठाउने, देशको अर्थतन्त्रलाई सुदृढ बनाउने र विशेष गरी राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाउने एउटा खम्बा हो, संविधानले स्वीकार गरेको छ। तर सिङ्गो देशको अर्थतन्त्रमा जिडिपीमा मात्रै 4% हामी चाहिँ सीमित छौँ। जहिलेसम्म देशको अर्थतन्त्रमा सहकारीको भूमिका 50% भन्दा माथि हुँदैन तबसम्म देशले राष्ट्रिय अर्थतन्त्रमा विकास गरेको मानिँदैन, हामी पराधीन अर्थतन्त्रमा छौँ। त्यसैले सहकारी अर्थतन्त्र विकास गर्नको निम्ति सरकारले पनि तदनुसारको योजना बनाओस्। सोही साधारण सभामा बोल्दै पूर्व राज्यमन्त्री तथा सहकारी बैङ्कका सल्लाहकार दीपक प्रसाद बास्कोटाले निजी क्षेत्र भन्दा नितान्त भिन्न ढंगले काम गर्नुपर्ने बताउनुभयो। उहाँले सहकारी संस्थाहरूले फरक तरिकाले काम गर्न सके मात्रै सहकारी क्षेत्र एवं आम जनमानसमा फरक पहिचान र अस्तित्व कायम हुने धारणा राख्नुभयो। हाम्रा क्रियाकलाप निजी क्षेत्रका भन्दा चाहिँ फरक हुनुपर्छ, त्यो छ कि छैन त्यो चाहिँ हामी आफै मूल्याङ्कन गरौँ र त्यो भयो भने मात्रै सहकारीको एक्जिस्टेन्स रहन्छ। ऋण दिन र लिनको लागि त वित्तीय संस्था पनि छन्, सरकारका ब्याङ्कहरू पनि छँदैछन्, शाखा प्रशाखा पनि देशभरि छन्,
किन सहकारीको चाहियो भन्दा त्यो भन्दा राम्रो भिन्न प्रकारको सेवा सहकारीलाई जनतालाई दिन सक्छौ भने त्यसका लागि हो। यस्तै राष्ट्र बैङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले गरिबी न्यूनीकरण गर्ने सरकारको लक्ष्यमा सहकारी संस्थाहरूले मद्दत गरिरहेको बताउनुभयो। उहाँले मुलुकको आर्थिक उन्नतिमा पनि सहकारी संस्था र बैङ्कको योगदान अतुलनीय रहेको धारणा राख्नुभयो। मुलुकको वित्तीय क्षेत्रलाई हेर्ने हो भने सहकारीको योगदान झन्नै 20-21% रहेको अवस्था रहेको छ र यो सहकारी अभियानले यो दौरानमा यो सानो सानो बचतलाई परिचालन गर्ने क्रममा र आकस्मिक कार्यमा खाँचो टार्नको लागि रकमको व्यवस्थापन गर्ने काममा समूहलाई मिलेर काम गर्ने बचत गर्ने बानीको विकास गर्ने काममा रोजगारी सिर्जना गर्ने काममा आर्थिक अनुशासनमा मानिसहरूलाई समूहमा आबद्ध भएर आर्थिक अनुशासनमा लाग्ने काममा र भविष्यका आर्थिक योजनाहरू बनाउने काममा महत्त्वपूर्ण योगदान गरेर अगाडि बढ्दै गइरहेको अवस्था हामीले यहाँ चाहिँ देखिरहेका छौँ र यसबाट मुलुकको सरकारको चाहिँ एउटा नीति हो गरिबी न्यूनीकरण गर्ने कृषिमा आधुनिकरण गर्ने जुन एउटा महान लक्ष्य हो त्यो लक्ष्यमा सहकारीले महत्त्वपूर्ण योगदान पुरा गर्दै आइरहेको र आफ्नो सामाजिक सञ्जाल विस्तार गर्दै पुँजी सङ्कलन लगायतका क्रियाकलापहरूबाट मुलुकको आर्थिक क्षेत्रलाई टेवा दिँदै आइरहेको अवस्था देखिन्छ। त्यस्तै पूर्व मन्त्री तथा श्री नेपाल केन्द्रीय स्वास्थ्य सहकारी संघ लिमिटेडका अध्यक्ष माननीय राजेन्द्र पाण्डेले सहकारी प्रति अझै पनि मानिसहरूको नकारात्मक धारणा रहे तापनि अब ठूला ठूला आयोजना पनि सहकारी मार्फत पूरा हुन लागेकोमा खुसी प्रकट गर्नुभयो। आज 32,000 भन्दा बढी प्रारम्भिक सहकारी भइसकेका छन्। झन्डै 53,00,000 नेपाली जनता यसमा संगठित छन्। अब अर्बभन्दा माथि खर्बमा नै यो लगानी सहकारी क्षेत्रमा लगानी भइसकेका छ। छरिएको पुँजी हाम्रो गोजी गोजीमा घर घरमा त्यसै थन्किएर बस्ने पुँजी अब नेपालको पुँजी बजारमा सहकारीको माध्यमबाट आछ। सहकारीको माध्यमबाट ठुल्ठुला कामहरू काम गर्न हामी थालिसकेका छौँ। हाम्रो प्रशासनिक क्षेत्रमा ब्युरोक्रेसीको क्षेत्रमा चाहिँ र कतिपय राजनीतिज्ञहरूको पनि क्षेत्रमा चेतना चाहिँ के छ भने सहकारी भनेको नाङ्ला पसले हो, मल बिउ बेच्ने संस्था हो, यो त्यहाँभन्दा ठुलो हुनु हुँदैन, यसले काम पनि त्यहाँभन्दा ठुलो गर्न सक्दैन। सामान्य अनपढ मान्छेहरू पढाइ त्यति धेरै पढाइ पनि नभएका मान्छेहरूले चाहिँ यसको प्रतिनिधित्व गर्छन् र एउटा सामान्य गतिविधिमा सामेल हुन्छन् भन्ने ढङ्गको धारणा छ। अहिले पनि हामी म तपाईँहरूको माझमा सहकारी आज 33,000 प्रारम्भिक सहकारी संस्थाहरूको पनि एकमात्र संस्था बैङ्क चाहिँ यही राष्ट्रिय सहकारी बैङ्क बनेको छ। यस्तै नेकपा एमालेका नेता माननीय पशुपति चौलागाईले नयाँ सहकारी ऐन आउने अन्तिम तयारीमा रहेको जानकारी गराउँदै ग्रामीण क्षेत्रदेखि मुलुकको सर्वोच्च निकायसम्म सहकारीको चर्चा चुडिएको धारणा राख्नुभयो। 12 साधारण सभामा म नेकपा एमालेकै तर्फबाट यो साधारण सभालाई शुभकामना दिन आउँदाखेरि ऐनको बारेमा निकै बहस थियो तर हिजोको भन्दा ऐन आज एउटा पाइपलाइनमा पुगेको छ। सरकारले संसदमा पुर्याएको छ, संसदले समितिमा पुर्याएको छ, समितिले उपसमिति गठन गरेर बहस छलफलमा लगेको छ। हामी धेरैको साझा प्रयत्न स्वरूप सहकारी ऐन संशोधनको हिसाबले धेरै विषयहरूमा सम्भवतः आजसम्म संसदको इतिहासमा यति धेरै चर्चा भएको यति धेरै मान्छेले संशोधन हालेको यो ऐन सहकारी ऐन नै हुन सक्छ। त्यसबाट थाहा पाउनु पर्यो कि नेपालको सहकारी आन्दोलन धेरै तलसम्म पुगेको छ, आम मान्छेको चासोको विषय भएको छ, संविधानले घोषणा गरेका चिजहरूलाई व्यवस्थित गर्नुको निम्ति आज यो ऐन सहकारी मैत्री हुनु जरुरी छ, सबैले यही कुरालाई राख्नु भएको छ। त्यस्तै राष्ट्रिय सहकारी संघका अध्यक्ष माननीय केशव प्रसाद बडारले पनि सहकारीको महत्व र यसले पुर्याइरहेको सेवाका विषयमा चर्चा गर्नुभयो।
सहकारी र अरु बैंकको बीचमा अन्तर छ। अब सहकारी भनेको नागरिक नियन्त्रित, यसको दार्शनिक र सैद्धान्तिक भिन्नता के हो भने एउटा कमर्सियल बैंक चाहिँ 10 करोडबाट कमर्सियल बैंक खोल्नु पर्यो भने 1000 एकजनाले कमर्स बैंक खोले भने एकजनाले 6 करोडको सेयर किने अरू 1000 मान्छेले 4 करोडको सेयर किने भने त्यो कमर्सियल ब्याङ्कमा 60% मात्र एक्लै हाल्छ। त्यो तस्कर भए पनि, माफिया भए पनि, इमान्दार भए पनि, त्यागी भए पनि, पुर्खेली सम्पत्ति भए पनि एक्लै 60% भोट हाल्छ र अरू 1000 मान्छे चाहिँ जहिले पनि 40%बाट उकालो कहिले लाग्न सक्दैन। यही फरक हो सहकारी सदस्यद्वारा नियन्त्रित निर्देशित र अगाडि बढ्ने कुरो हुन्छ। सहकारीमा पुँजीले सदस्यलाई थित्तैन, निजी कम्पनीमा पुँजीले सदस्यलाई न्याकेको न्याके गर्छ, फरक यो। राष्ट्रिय सहकारी बैंक लिमिटेडको 13 साधारण सभा समारोहको अवसरमा सहकारी क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्ति र संघ संस्थालाई सम्मान समेत गरिएको थियो। उद्घाटन सत्रको पहिलो सेसनमा बैंकका अध्यक्ष रमेश पोखरेलले कार्यक्रमका प्रमुख अतिथि हृदयराम थानीलाई मायाको चिनो समेत प्रदान गर्नुभएको थियो। राष्ट्रिय सहकारी बैंकको 13 साधारण सभामा उद्घाटन सत्रपछि बन्द सत्र सुरु भएको थियो। बन्द सत्रमा बैंकका प्रबन्ध सञ्चालक केबी उप्रेतीले व्यवस्थापनका तर्फबाट प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदन पेश गर्दै उहाँले बैंकले विगतमा गरेका काम, प्राप्त सफलता र अबको रणनीति बारे योजना प्रस्तुत गर्नुभयो। दलितसँग सम्बन्धित, रिक्सा चालकसँग सम्बन्धित, भगियासँग सम्बन्धित, महिलाहरूसँग सम्बन्धित, अब उत्पादनसँग सम्बन्धित, कृषिसँग सम्बन्धित हाम्रो पहिलो प्राथमिकता हो। त्यस कारण त्यो ढङ्गले हामीले आफ्नो कार्यविधि केही जटिल भए, केही अलिकति असहज भयो भन्ने कुराहरू आइरहेछ। यो साधारण सभापछि हामी तुरुन्तै त्यो कार्यविधिलाई राष्ट्र ब्याङ्कको हाम्रो पैसा असुरक्षित नहुने गरी के सरल गर्न सकिन्छ हामी कार्यविधि भने यो अब सञ्चालक समितिले गर्न पाउँछ त्यो कार्यविधिहरू पहिलाको कार्यविधिलाई आधार मानेर विनियमबाट बाहिर नजाने गरी सहकारी मापदण्डभन्दा बाहिर नजाने गरी हामी त्यसलाई सडक बनाउनको लागि कार्यविधि यो कर्जा सम्बन्धी कार्यविधिलाई समयानुकूल त्यसलाई परिमार्जन गर्न पनि हामी यो साधारण सभापछि त्यसलाई हामी गर्ने मनस्थितिमा पुगेको छौँ। सोही बन्द सत्रमा बोल्दै उहाँले गत वर्ष भन्दा यस वर्ष बैङ्कले लक्ष्य भन्दा बढी आमदानी गरेको जानकारी पनि दिनुभयो। यस्तै बन्द सत्रमा प्रस्तुत गरिएको खर्चको विवरण यस्तो थियो। हामीले प्रस्ताव गरेको कुल आमदानी 1 अरब थियो, हाम्रो चाहिँ 1 अरब 11 करोड भयो, त हामीले प्रस्ताव गरेको भन्दा बढी नै भयो र अब पछाडि हामी प्रस्तावित चाहिँ 1 अरब 26 करोड हामी प्रस्तावित गरेछौँ। त्यसरी खर्च हामीले 89 करोड प्रस्ताव गरेथ्यौँ भने यसको करिब करिब त्यही नै मिट करिब 89 करोड अलिकति फरक 101 अलिकति खर्च बढ्यो। अब हामीले चाहिँ खर्च चाहिँ अब आगामी 89 करोड 44 लाख प्रस्ताव गरिएको छौँ। बैङ्कका प्रबन्ध सञ्चालक केबी उप्रेतीले प्रस्तुत गर्नुभएको खर्चको विवरणका सम्बन्धमा बन्द सत्रमा सहभागीहरूले प्रतिवेदनमा समेटिएका विषयप्रति विभिन्न जिज्ञासा राखेका थिए। त्यस्तै बन्द सत्रमा सहभागीहरूले बैङ्कले गरेका राम्रा कामका लागि धन्यवाद ज्ञापन गर्दै बैङ्कले सहकारी अभियानमा निभाएको नेतृत्वदायी भूमिकाको प्रशंसा गर्नुका साथै बैङ्कप्रतिको सुझाव, नीतिगत अस्पष्टता, मूल्याङ्कन लगायतका विषयमा पारदर्शी बनाउन सुझाएका थिए। निष्क्रिय कर्जाहरू गत 3 वर्षदेखिको तपाईँहरू अत्यन्त वृद्धि भएको छ। व्यवस्थापन र व्यवस्थापनलाई चाहिँ उ गरेर चाहिँ दिनलाई चाहिँ अनुरोध गर्न चाहन्छु, दमक शाखालाई एउटा नयाँ योजना बनाएर भए पनि शनिबार खुल्ने वातावरण बनाउनु हुनेछ भन्ने मैले ध्यान आकर्षण गर्न चाहन्छु। ठुलो कारोबार हुँदै जाँदै अवस्थाको कुरालाई हामीले कसरी फाइनेन्सियल एनालाइसिस गरेको छौँ भन्ने कुरा अलिकति त्यो खुल्ला आएको भए, जस्तै ब्याङ्कहरूले क्यामेल गर्छ, हामीले पल्स गर्छौँ बचत प्रतिनिधि सहकारी संस्थाहरूले, सहकारी ब्याङ्कले पनि त्यो पल्स जोड्नको निमित्त म एउटा सुझाव दिन चाहेँ। यो जुन झुपडीमा जुन सहकारी पुगेको छ सहरलाई भन्दा झुपडीमा पुगेका सहकारीलाई ऋण दिने प्रक्रियामा चाहिँ प्राथमिकता दियोस् भन्ने म चाहन्छु। यो वार्षिक प्रतिवेदन सहकारी संस्थाहरूलाई
चिट्ठी जाँदाखेरि सँगै पठाइदिँदा राम्रो हुन्थ्यो होइन, अध्ययन गरेर राम्ररी अब सुझाव दिन सजिलो हुन्थ्यो। त्यस लगतै छलफलमा व्यवस्थापन सम्बन्धी उठेका सवालहरूको प्रबन्ध सञ्चालक केबी उप्रेतीले जवाफ दिनुभयो। हामीले लगानीको दायरालाई फराकिलो बनाउने एक्सर्साइज पनि गरिरहेको छौँ, तर सुरक्षित हुनुपर्छ, जसरी पनि त्यो सुरक्षित हुनु पर्यो। त्यो ढङ्गले एउटा कोअपरेटिभ मोडेल, कोअपरेटिभ लघुवित्त मोडेल हामी आफैले बनाएर सुरक्षित हुने गरी हामीले त्यसलाई अगाडि बढाउनको लागि हामीले पहल गर्नेछौँ। त्यस्तै बैङ्कका काम लगायत अन्य विषयमाथि अध्यक्ष पोखरेलले पनि जवाफ दिनुभएको थियो। उहाँले बैङ्कले अब सञ्चालन गर्ने योजनाबारे समेत जानकारी दिनुभयो। विशेष गरी यो बैङ्कले हामी सबैलाई सुसूचित गराइदियोस्, जानकारी दियोस्, तालिम दियोस् भन्ने बारेमा बढी फोकस गर्नुभएको छ। हामीलाई विश्वास छ, हामीले कार्यको सुरुवात त गरिसक्यौँ, तर तपाईँहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ। अघि पनि हाम्रा प्रबन्ध सञ्चालकज्यूले भन्नुभयो, हामी एउटा वार्षिक क्यालेन्डर बनाएर हामी अब प्रान्तीय हिसाबले तालिम गोष्ठी सेमिनार गर्नेछौँ, हामी शाखाको हिसाबले तालिम गोष्ठी र सेमिनार गर्नेछौँ, र हामी जिल्ला जिल्लाको हिसाबले तालिम गोष्ठी र सेमिनार गर्नेछौँ। कति एक वर्षमा हुन्छ, कति अर्को वर्षमा, त्यस्ता खालका विभिन्न मोडलका विभिन्न विषयका तालिमहरू हुनेछन्, तर यसलाई हामी क्यालेन्डरको रूपमा अगाडि बढाउनेछौँ भन्ने कुरा म यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अध्यक्ष पोखरेलले 13 साधारण सभाले गरेका केही महत्त्वपूर्ण निर्णय समेत जानकारी गराउनु भयो। हामी एसियाली क्रेडिट युनियनमा आबद्ध भएका थुप्रै मुलुकहरूबाट नेपालमा नयाँ प्रविधि ल्याउन चाहिरहेका छौँ वित्तीय क्षेत्रमा। यो अर्थमा हामीले अक्कु पेमेन्ट प्लेटफर्म लगायतका कार्यक्रमहरू सञ्चालन गर्न लागेको र अन्य विभिन्न कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्ने तयारीमा योजना बनाइरहेको कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सोही बन्द सत्रमा अध्यक्ष पोखरेलले बैङ्कको अधिकृत पुँजी, जारी पुँजी र चुक्ता पुँजी वृद्धिबारे समेत जानकारी गराउनु भएको थियो। नेपाल सरकार तथा अन्य विभिन्न निकायहरूले प्रदान गर्ने सहुलियत दरको कर्जाहरू राष्ट्रिय सहकारी बैङ्क मार्फत सहकारी क्षेत्रमा जाने गरी उपलब्ध गराउनका लागि यो साधारण सभा सम्बन्धित निकायसँग जोडदार माग गर्दछ। यसमा चाहिँ सब कर्जाको रूपमा 2% सरकारले विभिन्न निकायलाई दिन्छ, जस्तै साना किसान ब्याङ्क लगायत अन्य विभिन्न निकायमा पनि त्यो प्राप्त भएको छ, तर हामीले पाएका छैनौँ र हामीले पाउनका निमित्त यो प्रस्ताव राखेका छौँ। समाजका प्रबुद्ध वर्ग, सहकारीहरूका सञ्चालक, सदस्य र नेपाल सरकार सबैका बीचमा आवश्यक समन्वय र सहकार्य हुँदै हातेमालो गरी अगाडि बढेमा सहकारीको अवधारणा सफल हुनेमा कुनै शंका छैन। यदा कदा सहकारीमा देखिएका सानातिना समस्याले भोलि गएर भयानक प्रभाव पार्न सक्ने हुँदा त्यस्ता घटना हुन नदिन सबै सहकारी प्रेमीहरू एवं राज्यले पनि समयमै होसियारी अपनाउन जरुरी छ। बैङ्कका यी र यस्तै सकारात्मक कार्यहरूले गर्दा नै आगामी दिनमा आम नागरिकको आशाको केन्द्रबिन्दु बोकेको सहकारी प्रतिको गरिमा अझै गाढा बन्नेमा निसंकोच रही सहकारी प्रति गुम्दै गएको विश्वास जित्न सक्नेमा आशा गर्न सकिन्छ। यस हिसाबले राष्ट्रिय सहकारी बैङ्क एवं सबै सहकारीहरूको नीति बमोजिम गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने नारा वास्तवमै नारामा मात्र सीमित नभएर व्यवहारमा नै आम नागरिकले महसुस गर्ने वातावरण सिर्जना हुन सक्नेछ। तसर्थ यी र यस्तै सकारात्मक सन्देश दिँदै राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको 13 वार्षिक साधारण सभा हालै मात्र सम्पन्न भएको छ। मुलुककै अर्थतन्त्रमा टेवा पुर्याइरहेको यस बैङ्कको उत्तर उत्तर प्रगतिको लागि यस चन्दा प्रोडक्सन परिवार धेरै धेरै शुभकामना व्यक्त गर्दछ। दर्शकवृन्द, राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको साधारण सभा सम्बन्धी प्रसङ्गपछि अब लागौं यो अर्को प्रसङ्गतर्फ। केही दिनपछि मानिसहरू बिस्तारै गाउँको आँगनमा लगातार आउन थाले। यो अङ्कुर पर्व मनाउनका लागि हो। Thank you.
शरदको बाली काट्नुको महत्व बाहेक अङ्कुर महोत्सव वा पर्व अर्को महत्वपूर्ण अंश हो। महोत्सवका बेला मानिसहरूले विभिन्न 108 तरिकाले लुगा लगाउने गर्दछन्। यसमा प्रत्येक परिवारले छुट्टा छुट्टी भूमिका निर्वाह गर्दछन्। उनीहरू सबैले आफ्नो प्राचीन रीतिरिवाज प्रति समान श्रद्धा भक्ति दर्शाउँछन्। भेलाको अन्त्यतिर बिराला र कुकुरको वर्षा गराइन्छ। तर यसले स्थानीयवासीको मनोरञ्जनमा कुनै असर गर्दैन। सूर्यको प्रकाशले जब हिउँले भरिएको याला जियाम्बु पहाडको हिउँ पग्लन्छ, यसबाट गएको पानीले कोदो सहित अन्य बाली नालीका लागि सिंचाईको काम गर्छ। जब हावा बहन्छ, कुनै पनि मानिसले बुझ्न सक्छ कोदो फस्टाउँदैछ। वरिष्ठ मास्टर चिली वाङ दुईले बैलगाडा लग्छन् र आफ्नो रिहर्सल पुरा गर्छन्। राम्रो पोसाक लगाएर ज्येष्ठ भिक्षु डुबुजीले आफ्ना नातिको हात समात्छन् र त्यसपछि रिहर्सल स्थलतर्फ प्रस्थान गर्छन्। उनको निर्देशनमा राम्रो ढङ्गले रिहर्सल भइरहेको छ। दर्शकवृन्द, हाम्रा प्रस्तुतिहरू यहाँलाई कस्तो लाग्छ? सहयात्रालाई अझै परिष्कृत बनाउन के गर्नु पर्ला? हामीलाई chanda.production@gmail.com लेखी पठाउनुहोला। हवस् त, विकासका लागि साझा प्रयासको मूल मन्त्रमा केन्द्रित चन्दा प्रडक्सनद्वारा निर्मित कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संसार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दोलखा।